भगवान श्रीकृष्णको जीवनी र लीला भाग 21 युधिष्ठिरको राजसूय यज्ञ। पाण्डव र श्रीकृष्णका बीचमा वार्तालाप भयो। युधिष्ठिर, मेरा मित्रहरूको भलाइ राजसूय यज्ञ गरेर मैले सम्राट पद प्राप्त गरौँ भन्ने छ, तर राजसूय यज्ञ त्यसैले गर्न सक्छ जसले संसारका सबै राजालाई हराएर सबैको पूज्य हुन्छ। तपाईले नै मलाई ठिक सल्लाह दिन सक्नुहुन्छ। तपाई त्यस्तो व्यक्ति हुनुहुन्न जसले प्रेमको वशमा आएर कमजोरीलाई लुकाई गुणको मात्र बढाइ चढाइ गर्नुहोस्, न त तपाई त्यस्ता मानिसमध्ये हुनुहुन्छ जसले आफ्नो स्वार्थ मात्र सोची सुन्नेलाई प्रिय लाग्ने कुरा गरेर साँचो र वास्तविक कुरा नभन्नुहोस्। मलाई विश्वास छ तपाईबाट त्यस्तो हुनै सक्दैन। श्रीकृष्ण भन्नुहुन्छ, मगध देशका राजा जरासन्धले कैयौं राजालाई जितेर उनीहरूलाई आफ्नो अधीनमा राखेका छन्। क्षेत्रीय राजाहरूमाथि जरासन्धको ठूलो प्रभाव छ। सबैले उनलाई सर्वशक्तिमान मानेका छन्। उनको नाम मात्रैले सबै डराउँछन्। कहाँसम्म भने शिशुपाल जस्ता शक्ति सम्पन्न राजाले पनि उनको अधीनता स्वीकार गरेका छन्। सबैले उनैको छत्र छायामा बस्न रुचाएका छन्। त्यसैले जरासन्ध जिउँदो हुँदाहुँदै अन्य कसैले सम्राट पद कसरी पाउन सक्छ? मैले र मेरा बन्धुले जरासन्धको विरुद्धमा युद्ध गरेका थियौं। 18औं पटकमा हामीले हार्यौं। जरासन्धकै डरले हामीले द्वारकामा किल्ला बनाउनु पर्यो। तपाई साम्राज्याधीश हुनुभएकोमा दुर्योधन र कर्णलाई कुनै आपत्ति नहोला, तर जरासन्धबाट यस कुरामाथि आशा गर्नु बेकार छ। बिना युद्ध जरासन्धले यो कुरा मान्दैनन्। जरासन्धलाई पराजित गर्न गाह्रो छ, तर उनी जिउँदो हुँदाहुँदै तपाईले राजसूय यज्ञ गर्न सक्नुहुन्न। कुनै न कुनै उपाय गरेर पहिला तपाईले उनलाई मार्नुपर्छ। उनले बन्दी बनाएर राखेका राजालाई मुक्त गरिदिनुपर्छ। त्यसपछि मात्रै तपाईले राजसूय यज्ञ गर्न योग्य बन्नुहुनेछ। युधिष्ठिर, तपाईले भन्नुभएको कुरा एकदमै ठिक हो। म जस्ता अरू पनि राजा होलान् जो आफ्नो राज्यमा प्रतापी मानिएका छन्। जुन पद पाउन सकिन्न त्यसको आशा नगर्नमै बेस होला। म जस्ता मानिसले सम्राटको सम्मानित पद पाउन इच्छा गर्नु उचित छैन। परमात्माले सृष्टि गरेको यो पृथ्वी अति नै विशाल छ। यहाँ धन धान्यको अटुट खानी छ। यस विशाल संसारमा कैयौं राजालाई ठाउँ छ। कैयौं राजा आफ्नो राज्यको शासन चलाएर त्यसैमा सन्तुष्ट भएर बसेका छन्। आकांक्षा त्यस्तो आगो हो जुन कहिल्यै निभ्दैन। त्यसैले मैले साम्राज्याधीश हुने विचार छोडिदिनु नै राम्रो होला। जे जति ईश्वरले दिएका छन् त्यसैमा सन्तुष्ट भएर बस्नु नै उपयुक्त होला। भीमसेन आदि भाइहरू म सम्राट बनौँ भन्ने ठान्छन्। यदि तपाई नै जरासन्धबाट यति धेरै डराउनु हुन्छ भने उनलाई कसरी जित्न सकिन्छ र? भीमसेन भन्नुहुन्छ, हामीले प्रयास त गर्न सक्छौं। जसले कुशलतापूर्वक काम गर्छ उसले आफूभन्दा धेरै बलिया राजालाई हराउन सक्छ। श्रीकृष्णको नीति, कुशलता, मेरो शारीरिक बल र अर्जुनको शौर्य एक साथ मिलेपछि कुन चाहिँ यस्तो काम होला जो हामीले गर्न नसकौं? यदि हामी तीनै एक साथ जुट्यौं भने जरासन्धलाई सजिलै हराइदिनेछौं। श्रीकृष्ण, जरासन्धलाई मार्नु नै ठिक हुन्छ। उनले कैयौं राजाहरूलाई बिना अपराध थुनेका छन्। भीम र अर्जुनसँगै म पनि जानेछु। श्रीकृष्णले उद्धवले भनेको कुरा सुनाए। केही समय युधिष्ठिरले यस प्रस्तावमाथि सोच विचार गरे। अन्त्यमा सबैले जरासन्धको वध गर्नु आवश्यक भएको ठाने। श्रीकृष्ण, भीमसेन र अर्जुनले ब्राह्मण वेश बनाए। उनीहरू जरासन्धको राजधानी पुगे। जरासन्धले उनीहरूको स्वागत गरे। भीम र अर्जुन मौन बसे। उनीहरूको मौनमा जरासन्धले आश्चर्य व्यक्त गरेपछि श्रीकृष्णले भने, यिनीहरू अहिले मौन व्रतमा छन्। आधा रातमा व्रत पुरा हुनेछ। उनीहरूको उचित व्यवस्था गरेर जरासन्ध आफ्नो महलमा गए। आधा रात बितेपछि उनी ब्राह्मणहरूलाई भेट्न आए। यस बेला उनले तीनै जनालाई गहिरोसँग निहाले। जरासन्धले उनीहरूको हातमा धनुष चलाउँदाको चिन्ह देखे। उनलाई आफूमाथि षड्यन्त्र हुँदैछ भन्ने अनुमान भयो। उनले सोधे, तिमीहरू को हौ? हामी तिम्रा शत्रु हौ। तिमीसँग युद्ध गर्न चाहन्छौँ। हामी 3 जना मध्ये कुनै एकसँग, जोसँग तिमीलाई इच्छा छ, लड्न सक्छौ। हामी सबै यसका लागि तयार छौँ। एकै पटक यस्तो कुरा सुन्दा जरासन्धलाई अचम्म लाग्यो। उनले आफ्नो भावलाई दबाउँदै भीमसँग युद्ध गर्ने चाहना व्यक्त गरे। भीमसेन र जरासन्धको बीचमा कुस्ती युद्ध सुरु भयो। उनीहरूले एकछिन पनि आराम नगरी 13 दिनसम्म कुस्ती खेलिरहे। 14 दिनको दिन जरासन्ध थाके र उनी केही बेर रोकिए। यही मौकामा श्रीकृष्णले भीमतर्फ केही इशारा गरे।
श्रीकृष्णको इशारा पाउने बित्तिकै भीमसेनले जरासन्धलाई भुइँमा बजारिदिए। उनका दुवै गोडा एकवटा हातले समातेर शरीर चिरिदिए, तर जरासन्ध मरेनन्। उनका शरीरका टुक्रा फेरि जोडिए। दुईको बीचमा फेरि कुस्ती सुरु भयो। जरासन्धको जोस देखेर भीमको उत्साह घट्यो। श्रीकृष्णले भीमको भाव बुझे। उनले भीमतर्फ इशारा गर्दै एउटा घाँसको टुक्रा उठाए र त्यसलाई बीचबाट चिरेर दायाँ भाग बायाँतिर र बायाँ भाग दायाँतिर फालिदिए। भीमसेनले मौका पाउनासाथ जरासन्धको शरीर फेरि चिरिदिए र श्रीकृष्णले इशारा गरे जस्तै गरी दुईतिर फ्याँकिदिए। यसबाट जरासन्धको मृत्यु भयो। उनीहरूले जरासन्धबाट बन्दी बनाइएका सबै राजालाई छुटाए। राजाहरूले श्रीकृष्णको प्रार्थना गरे। श्रीकृष्णले उनीहरूको स्नान आदिको व्यवस्था गरिदिए। सबैलाई उत्तम भोजन गराए। विभिन्न आभूषणले सजाएर आफ्नो देशमा पठाइदिए। अर्जुन र भीमसँगै श्रीकृष्ण इन्द्रप्रस्थ फर्किए, जहाँ उनीहरूको भव्य स्वागत भयो। युधिष्ठिरका आँखाबाट हर्षका आँसु झरे। उनले श्रीकृष्णको प्रार्थना गरे। युधिष्ठिरको यज्ञमा श्रीकृष्ण द्वैपायन, व्यासवेद, भारद्वाज, सुमन्तु, गौतम, असित, वशिष्ठ, च्यवन, कण्व, मैत्रेय, कवश, त्रित, विश्वामित्र, वामदेव, सुमति, जैमिनी, ऋतु, पैल, पराशर, गर्ग, वैशम्पायन, अथर्वा, कश्यप, धौम्य, परशुराम, शुक्राचार्य, आसुरी, वितिहोत्र, मधुच्छन्दा, वीरसेन आदि उपस्थित थिए। युधिष्ठिरले द्रोणाचार्य, भीष्म पितामह, कृपाचार्य, धृतराष्ट्र र दुर्योधन र उनका भाइहरूलाई पनि बोलाएका थिए। विदुर पनि उपस्थित थिए। यज्ञको दर्शनका लागि राजाहरू, उनीहरूका मन्त्री र कर्मचारी, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबै भेला भएका थिए। ब्रह्मा, शङ्कर, इन्द्र आदि लोकपाल आफ्ना गणहरूसँगै उपस्थित थिए। साथै सिद्ध, गन्धर्व, विद्याधर, नाग, मुनि, यक्ष, राक्षस, किन्नर आदि पनि उपस्थित थिए। सबैले युधिष्ठिर राजसूय यज्ञका लागि योग्य भएको मानेका थिए। यज्ञमा प्रयोग हुने सबै पात्र सुनका थिए। यस अवसरमा ऋत्विज ब्राह्मणहरूले सुनको हलोले यज्ञभूमि जोते। युधिष्ठिरलाई शास्त्र अनुसारको दीक्षा दिइयो। विभिन्न ऋषिहरूबाट उनले विधिपूर्वक यज्ञ गरे। सोमलताबाट रस निकाल्ने दिन युधिष्ठिरले यज्ञ कर्मको भुलचोकको निरीक्षण गर्ने सदस्यहरूको निकै सावधानीका साथ पूजा गरे। यज्ञमा सबै बन्धुहरूले एक एक सेवा कार्य जिम्मा लिएर सहयोग गरे। भीमसेनले भोजनालयको रेखदेख गरे। सहदेवले पाहुनाहरूको स्वागत गरे। नकुलले विभिन्न सामान जुटाइदिने काम गरे। अर्जुनले गुरुजनहरूको सेवा गरे। श्रीकृष्णले पाहुनाहरूको पाउ पखालिदिने काम गरे। द्रौपदीले भोजन पस्किने काम गरे। कर्णले दान दिने कार्य गरे। यसै गरी सात्यकी, विकर्ण, हार्दिक्य, विदुर, भूरिश्रवा आदि विभिन्न एक एकवटा काममा नियुक्त गरिएको थियो। उपस्थित सदस्यहरूको पूजा सहित अग्र पूजा गर्ने पालो आयो। सबैभन्दा पहिला कसको पूजा गर्ने भन्ने प्रश्न उठ्यो। यस विषयमा सबैको एउटै राय रहेन। धेरै मानिसले धेरैको नाम लिए। सहदेवले भने भगवान श्रीकृष्णको पूजा गर्न उपयुक्त हुन्छ, किनकि उहाँ सबै देवताहरूको रूपमा हुनुहुन्छ। सारा विश्व श्रीकृष्णकै रूप हो। सबै यज्ञ पनि श्रीकृष्णकै स्वरूप हो। उनले श्रीकृष्ण अग्र पूजा गर्न लायक छन् भन्नेमा आफ्नो तर्क पेश गरे। त्यसबेला त्यहाँ उपस्थित सबै सत्पुरुषले यस प्रस्तावलाई अनुमोदन गरे। युधिष्ठिरले ब्राह्मणको आज्ञा लिएर र सबै उपस्थितहरूको मनसाय बुझेर खुसी हुँदै श्रीकृष्णको विधिवत पूजा गरे। सुरुमा उनले श्रीकृष्णका पाउ पखाले, चरणको जल आफ्नो शिरमा छर्किए, पहेँलो रङको रेशमी वस्त्र अर्पण गरे, गाई, अर्घ्य, मधुपर्क आदि उनमा समर्पण गरे। उनलाई पूजा गरिरहँदा सबैले हात जोडेर नमो नमः, जय जय भनिरहेका थिए। श्रीकृष्ण प्रतिको यति धेरै भक्तिभाव चेदिका राजा शिशुपाललाई मन परेन। उनको क्रोध बढ्न थाल्यो। एकाएक उनी उभिए र खित्का छोडेर हाँस्न थाले। सभामा हात उठाउँदै उनले असहिष्णुता व्यक्त गरे। त्यसपछि श्रीकृष्णमाथि कठोर शब्दमा प्रयोग गर्न थाले। म प्रत्यक्ष देखिरहेको छु, यहाँ मूर्खहरूको कुराले ज्ञानीहरूको बुद्धि पनि बिग्रिएको छ। तैपनि म तपाईहरू अग्र पूजाका लागि योग्य पात्रको निर्णय गर्नमा सधैँ समर्थ हुनुहुन्छ भन्ने मान्छु। तपाईहरूले अग्र पूजाका लागि अर्कै योग्य व्यक्तिलाई छान्नुहोस्। सहदेवको श्रीकृष्णको अग्र पूजा गरिनुपर्छ भन्ने प्रस्तावलाई नमान्नुहोस्। यहाँ ठुला ठुला तपस्वी, विद्वान
व्रतधारी, परम ज्ञानी, परम महर्षि आदि उपस्थित छन्, जसको देवताहरूले पनि पूजा गर्छन्। र यस्तो अवस्थामा कुल कलङ्क गोठालो कसरी अग्र पूजाको अधिकारी हुन गयो? न उनको कुनै वर्ण छ, न कुनै आश्रम। उनी उच्च कुलका पनि होइनन्। उनी सधैँ वेद र लोक मर्यादाको उल्लङ्घन गर्ने कार्यहरू गर्छन्। यस्तो अवस्थामा उनी अग्र पूजाका अधिकारी कसरी हुन सक्छन्? सबैलाई थाहै छ, राजा ययातिले यिनको वंशलाई राजा हुन नपाउने भनेर श्राप दिएका छन्, वंशबाट बहिष्कार गरेका छन्। यिनीहरूले ब्रह्मर्षिहरूद्वारा सेवित मथुरा आदि देशको त्याग गरे र वेद चर्चा रहित समुद्रमा किल्ला बनाएर बस्न थाले। त्यहाँबाट जब यिनीहरू निस्किन्छन्, डाकाले चाहिँ पुरै प्रजालाई तर्साउँछन्। श्रीकृष्ण चुप रहे। उनले कुनै पनि उत्तर दिएनन्। सभासदहरूका लागि श्रीकृष्णको निन्दा सुन्न असह्य भयो। तिनीहरूमध्ये केही क्रोधपूर्वक शिशुपाललाई गाली गर्दै बाहिर निस्किए। शिशुपाललाई मार्नका लागि भन्दै मत्स्य, केकय र सृजय वंशी राजाहरूले हतियार उठाए। शिशुपाल यसबाट डराएनन्। उनले पनि आफ्नो ढाल र तलवार उठाए। श्रीकृष्णको पक्ष लिने राजाहरूलाई गाली गर्न थाले। राजाहरू एक आपसमा झगडा गर्न लागेको देखेपछि श्रीकृष्ण उभिए। उनले आफ्नो पक्षमा रहेका राजाहरूलाई शान्त गरे र आफू भने रिसाउँदै आफ्नो तीखो धार भएको चक्रले शिशुपालको टाउको काटिदिए। शिशुपाल मरेपछि त्यहाँ ठुलो कोलाहल मच्चियो। उनका अनुयायी राजाहरू आफ्नो प्राण जोगाउँदै भागे। यज्ञ फेरि चालु भयो। युधिष्ठिरले सबैको सत्कार गरे र यज्ञको अन्त गरे। यज्ञ पूरा गरिसकेपछि आफ्ना सम्बन्धीको प्रार्थना स्वीकार गर्दै श्रीकृष्ण केही महिनासम्म त्यहीँ बसे। युधिष्ठिर त श्रीकृष्ण अझै त्यहीँ बसुन् भन्ने चाहन्थे, तर पनि श्रीकृष्णले उनीसँग बिदा लिए र आफ्ना रानी तथा मन्त्रीसँगै इन्द्रप्रस्थबाट द्वारकापुरीतर्फ लागे। दुर्योधन पनि यस यज्ञबाट खुसी थिएनन्। उनी भित्रभित्रै जलिरहेका थिए। युधिष्ठिरलाई सबैले खुलेर सहयोग गरेको र उनी सबैभन्दा योग्य राजा बनेको दुर्योधनलाई मन परेन। पाण्डवका लागि मय दानवले बनाएको महल अत्यन्तै सुन्दर थियो, जहाँ द्रौपदी आफ्ना पतिको सेवा गर्थिन्। त्यस भवनमा राजसूय यज्ञ चलिरहेका बेला श्रीकृष्णका हजारौं रानीहरूले पनि निवास गरेका थिए। उनीहरू आफ्नो नितम्बको भारका कारण बिस्तारै हिँड्थे। त्यसबेला उनीहरूको पाउजोको आवाज चारैतिर फैलन्थ्यो। उनीहरूको कम्मर निकै सुन्दर थियो। वक्षस्थलमा लगाइएको केसरको रातोले मोतीको सुन्दर सेतो हार पनि रातो देखिन्थ्यो। यी सबै दृश्य देख्दा दुर्योधनको मनमा अझै बढी जलन हुन्थ्यो। साँच्चै भन्ने हो भने दुर्योधनको चित्त द्रौपदी प्रति आसक्त थियो। यही उनको जलनको मुख्य कारण पनि थियो। एक दिन आफ्ना भाइ, नातेदार र श्रीकृष्णसँगै युधिष्ठिर मय दानवले बनाएको त्यस महलमा विराजमान थिए। त्यही बेला दुर्योधन आफ्नो भाइ दुशासन सहित आए। उनको शिरमा मुकुट, घाँटीमा माला र हातमा तलवार थियो। उनी क्रोधवश द्वारपाल र सेवकहरूसँग झर्किरहेका थिए। उनी उक्त मायावी महलमा झुक्किए र उनले स्थललाई जल सम्झेर आफ्नो कपडामाथि ताने, तर त्यहाँ जल थिएन। जललाई उनले स्थल सम्झे र त्यसैमा खसे। उनी झुक्किएको देखिरहेका सबै हाँस्न थाले। युधिष्ठिरले सबैलाई हाँस्नबाट रोक्न खोज्दै थिए। श्रीकृष्णले भने इसारा गरेर हाँस्न उक्साइरहे। सबै हाँसेपछि दुर्योधन लज्जित भए र उनको रोम रोम क्रोधले जल्न थाल्यो। उनी टाउको झुकाउँदै चुपचाप बाहिर निस्के। त्यसपछि उनी सभा भवनमा पनि बसेनन्, सिधै हस्तिनापुर गए। उनी एक्कासी गएपछि सत्पुरुषहरूले यसलाई अशुभ लक्षण माने। धर्मराजको मन पनि केही खिन्न भयो। श्रीकृष्ण चुपचाप थिए। उनको योजना अर्कै थियो। उनी त कसै गरेर पनि पृथ्वीको भार कम गर्न चाहन्थे। त्यसैले उनले यसलाई आफ्नो लक्ष्य पूरा हुने अवसरका रूपमा लिए। एक दिन श्रीकृष्ण र युधिष्ठिरको बीचमा कुराकानी भयो। युधिष्ठिरले सोधे, भगवान शङ्करले सबै भोगको त्याग गरेका छन्, तर जुन देवता, असुर अथवा मनुष्यले उनको उपासना गर्छन् उनीहरू प्राय धनी र भोग सम्पन्न हुन्छन्। विष्णु लक्ष्मीपति हुन्, तर उनको उपासना गर्नेहरू प्राय धनी र भोग सम्पन्न हुँदैनन्। दुवै भगवान त्याग र भोगका दृष्टिले एक अर्काको विरुद्ध स्वभावका छन्, तर उनीहरूबाट उपासकहरूलाई उनीहरूको स्वरूप भन्दा विपरीत फल मिल्छ। मलाई त्यागीको उपासनाबाट भोग र लक्ष्मीपतिको उपासनाबाट त्याग कसरी मिल्छ भन्ने कुरामा सन्देह छ। श्रीकृष्णले उत्तर दिए, जसमाथि विष्णुको कृपा हुन्छ
उसको सबै धन बिस्तारै घट्दै जान्छ। जब ऊ निर्धन बन्छ, उसका आफन्तले उसलाई वास्ता गर्न छोडिदिन्छन्। त्यसपछि ऊ धनका लागि प्रयास गर्न थाल्छ। विष्णुले उसका प्रयासलाई पनि असफल पारिदिन्छ। यसरी बारम्बार असफल भएका कारण जब धन कमाउनबाट पनि उसको मन विरक्त हुन्छ, उसले त्यसलाई दुःख सम्झन्छ र अब उसले विष्णु भक्तहरूको आश्रय लिन्छ र उनीहरूसँग सङ्गत गर्छ। त्यसपछि विष्णुले कृपा वर्षा गर्छन्। श्रीकृष्णले अगाडि भने, मेरो कृपाले उसलाई परम सूक्ष्म अनन्त सच्चिदानन्द स्वरूप परब्रह्मको प्राप्ति हुन्छ। मेरो आराधना निकै कठिन छ, त्यसैले सामान्य मानिस मलाई छोडेर मेरै अन्य रूप देवताहरूको आराधना गर्छन् र अन्य देवता तुरुन्तै प्रभावित हुन्छन् र आफ्ना भक्तलाई धन प्रदान गर्छन्, जसलाई पाएर मनुष्य उच्छृङ्खल, प्रमादी र उन्मत्त बन्छ। उसले आफ्नो वरदाता देवतालाई पनि भुल्छ र देवताहरूको तिरस्कार गर्न थाल्छ।